नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। औपचारिक रूपमा विभाजन नभए पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई चिरा भएको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेसँगै नेकपाका दुई समूहबीच राजनीति दोहोरी केन्द्रित चलिरहेको छ। प्रतिनिधि सभा विघटनपछि केन्द्रमा नेकपा दुई चिरा भएसँगै जिल्ला र गाउँ तहका कार्यकर्ता पनि छुट्टिन थालेका छन्। केपी ओली समूह र पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहमा छुट्टिएको स्थानीय स्तरमा आयोजना हुने भेला र बैठकबाटै प्रष्ट भइरहेको छ। ओली समूह र दाहाल नेपाल समूहले देशैभर विभिन्न कार्यक्रमहरू र कार्यकर्ता भेला आयोजना गर्दै आइरहेका छन्। तर उनीहरूका भेलामा साबिकका एमाले र माओवादी केन्द्रको झल्को आइरहेको छ। हुन त दुवै समूहले नेकपा आफ्नो र सूर्य चिन्ह आफ्नो भनी दाबी गर्न भने छाडेका छैनन्। यसैबीचमा निर्वाचन आयोगले दुवै समूहको नेकपा हुन नसक्ने जवाफ दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको छ। आजको फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, नेपालमा 50 वर्ष शासन गर्न भन्दै एकता गरेका नेताहरू 3 वर्ष पुग्दा नपुग्दै दुई चिरामा बाँडिएपछि एक अर्कालाई सिद्ध्याउने खेलमा लागि परेका छन्। दुवै समूहमा विभाजित नेताहरूले बेग्ला बेग्लै पार्टीका बैठक, भेला, छलफल तथा प्रशिक्षण भेला गर्दै आइरहेका छन्। त्यो भन्दा पनि संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूको सुनवाई जारी नै छ। नेपाल कम्युनिस्ट पार्टीको नाम र चुनाव चिन्ह सूर्यमाथि दुवै समूहको दाबी पनि कायमै छ। पार्टी फुटाएको अब्जस कसैले पनि लिन चाहँदैनन् नेकपाका दुवै पक्ष। त्यसैले त निर्वाचन आयोगमा पार्टी फुटेको भनी निवेदन दिन कसैले सकेनन्, जसले गर्दा निर्वाचन आयोगले दुवै समूहलाई छलफलमा बोलाइसकेको छ। हेरौँ, प्रारम्भमा औपचारिक रूपमा पार्टी फुटेको घोषणा नभए पनि दुवै पक्षले गरेका गतिविधिहरू सम्बन्धी तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा अनौपचारिक रूपमा दुई समूहमा विभाजित बनेको छ। एउटा समूह प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन वैधानिक भएको भन्दै लागिरहेको छ भने अर्को समूह प्रधानमन्त्रीको संसद विघटन असंवैधानिक भनेर सडक सङ्घर्ष चर्काइरहेको छ। यसले केवल नेकपा मात्रै नभएर अन्य राजनीतिक दलहरूमा पनि कित्ता काठको अवस्था पैदा गरिदिएको छ। अहिले नेकपाका दुवै समूह शक्ति प्रदर्शन गरी आफ्नो पक्षमा माहौल बनाउने र जनतालाई प्रभावित गर्ने गरी एकपछि अर्को आन्दोलन गरिरहेका छन्। नेकपाका दुई पक्ष मध्ये नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल समूह सहित नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र अन्य दलहरू समेत संसद विघटन विरुद्ध आन्दोलित बनिरहेका छन्। नेकपा ओली समूह भने आफ्नै दलबाट सरकारलाई काम गर्न नदिनु र राष्ट्रपतिलाई महाअभियोग र प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने तयारी भएको देखेर नै संसद विघटन गर्न बाध्य भएको बताइरहेको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरी वैशाख 17 र 27 गते दुई चरणमा मध्यावधि निर्वाचन गर्ने घोषणा गरी निर्वाचन आयोगलाई सम्पूर्ण तयारी गर्न निर्देशन दिइसकेका छन्। एकतिर संसद विघटन सम्बन्धी परेका 1 दर्जन भन्दा बढी रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी नै रहेको छ। यता नेकपाका दुवै समूहले संसद विघटन लगत्तै एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने र सङ्घ, प्रदेश तथा केन्द्रमा समानान्तर कमिटीहरू गठन गरि नै सकेका छन्। अहिलेको मुख्य विषय भनेको नेकपाका कुनै पनि समूह पार्टी फुटको अपजस लिन चाहँदैनन्। त्यसैले दुवै समूहले एक पक्षका विरुद्ध खरो रूपमा विरोध गर्दै तुच्छ शैलीमा गाली गलौज गरे पनि औपचारिक रूपमा पार्टी भने फुटेको छैन। तर एक पक्षले अर्को पक्षलाई सत्तो श्राप गर्न भने उनीहरू चाहँदैनन्। नेकपाको एक समूहले अर्को समूहलाई चोइटिएर गएको झुण्डको आरोप लगाउँदै आइरहेका छन्। प्रधानमन्त्रीले संसद विघटन गरेसँगै सत्तारूढ दल नेकपा फुटेको हो। एकातिर प्रचण्ड नेपाल समूह, अर्कोतिर ओली समूह। दुई समूहबीच लामो समयदेखिको विवाद समानान्तर केन्द्रीय कमिटी बैठकमा पुगेर फुट निश्चित भएको हो। ओली पक्षको केन्द्रीय समिति बैठकले यसअघि नै महाधिवेशनको मिति समेत घोषणा गरिसकेको छ। ओली समूहले पुस 9 गते नै केन्द्रीय
कमिटी बैठक मार्फत प्रवक्ता नारायण काजी श्रेष्ठलाई हटाएर प्रदीप गेवालीलाई प्रवक्ता तोकेको थियो। नेकपाका अध्यक्ष केपी शर्मा ओली पक्षको केन्द्रीय कमिटी बैठकले 2078 मङ्सिरमा पार्टी महाधिवेशन गर्ने प्रस्तावलाई अनुमोदन गरेको छ। बालुवाटारमा बसेको ओली समूहको बैठकले पार्टीको नयाँ महाधिवेशन मङ्सिर 2 गतेदेखि 7 गतेसम्म आयोजना गर्ने निर्णय गरेको थियो। त्यसअघि मागमा बसेको नेकपाको केन्द्रीय कमिटी बैठकले 2077 चैतमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। ओलीले 1149 सदस्यीय महाधिवेशन आयोजक कमिटी घोषणा गरेका छन्। अहिले कायम रहेको 447 सदस्यीय केन्द्रीय कमिटीमा अहिलेलाई 556 जना थपेर महाधिवेशन आयोजक कमिटी बनाइएको छ। नेकपा ओली समूहको प्रवक्ताको जिम्मेवारी पाएपछि गेवालीले अब ओली समूहको नेकपा नै आधिकारिक र वैधानिक पार्टी भएको दाबी गरेका थिए। पार्टीको अध्यक्ष ओली र महासचिव विष्णु पौडेल र निर्णय आफूतिर भएकाले प्रचण्ड नेपाल समूह अवैध भएको उनको दाबी छ। प्रश्न कुरा के हो भनेदेखि हिजोको निर्वाचन आयोगको निर्णयले के भन्यो भन्दाखेरि तिमीहरू सहमतिका आधारमा मात्रै अगाडि बढ्न सक्छौ। नेकपाको 1 नम्बर अध्यक्ष केपी शर्मा ओली हो। नेकपाको महासचिव विष्णुप्रसाद पौडेल हो। महासचिवले बोलाएको बैठक मात्रै वैधानिक। तर अध्यक्ष प्रचण्ड हो पनि भने निर्वाचन आयोग होइन, त्यो त हामीले नै हो भनेका छौँ त। निर्वाचन आयोगले भन्नै परेन, हामीले प्रचण्डलाई अध्यक्षबाट हटाएका छैनौँ नि त। खालि उहाँको कार्यकारी भनेर जुन जिम्मेवारी पोहोर साल सचिवालयबाट दिएको थियो त्यो चाहिँ हामीले ड्रप गरे हो होइन। त्यस कारणले गर्दाखेरि पुरानै विधानलाई चाहिँ निर्वाचन आयोगले मान्यता दिएको छैन हो त। त्यही त, त्यो मान्यता दिँदाखेरि के भयो भन्दा उहाँहरूले गणितीय जोडघटाउ गरेर जुन यस बिचमा चाहिँ जुन बाटो हिँड्न खोज्नु भएको थियो त्यो बाटो गलत हो, त्यो चाहिँ बाटो बेठिक हो भनेर भन्यो। भन्नुको अर्थ नै केपी ओलीले नेतृत्व गरेको पार्टी नै वैधानिक आधिकारिक पार्टी हो भन्ने कुरा यसले स्थापित गर्यो। ओली समूहले केन्द्रीय कमिटी विस्तार गरेको पत्र निर्वाचन आयोगमा पुर्याए पनि आयोगले नेकपाका दुवै अध्यक्षमा केपी शर्मा ओली र पुष्पकमल दाहाल नै रहेको जानकारी दुवै समूहलाई गराई नेकपा नफुटेको जानकारी दिइसकेको छ। आयोगले त्यसअघि दुवै समूहलाई आवश्यक कागजात सहित उपस्थित हुन पत्र काटेकोमा दुवै समूहको पत्रले पार्टी आधिकारिकताका सन्दर्भमा दुवैका दाबीलाई अमान्य भन्दै आयोगले दुवै पक्षलाई शुक्रबार बैठकका लागि बोलाइसकेको छ। यता नेकपाकै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पनि केन्द्रीय समिति बैठकबाट निर्णय गरेर केपी ओलीलाई सदस्यबाट हटाइसकेको छ। केपीको ठाउँमा वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाइसकेको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि पुस 5 गतेकै पार्टी स्थायी समिति बैठकले उनलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको थियो। ओली समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा केन्द्रीय कमिटी बैठक राखी नेकपाको केन्द्रीय समिति विस्तार गर्ने निर्णय लिएको प्रति गम्भीर आपत्ति जनाइसकेको छ। यससँगै दुवै समूहले निरन्तर रूपमा केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तह, विभिन्न भातृ सङ्गठनहरूमा आफ्ना समूहै बनाएर विभिन्न कार्यक्रम गर्दै आइरहेका छन्। नेकपाका दुवै समूहले पार्टी विभाजन भएको नबताए पनि ओली पक्ष र प्रचण्ड नेपाल समूहको रूपमा केन्द्रमा मात्र होइन प्रदेश हुँदै स्थानीय तहसम्म पार्टी फुटको गन्ध आइरहेको छ। दुवै समूहले पार्टीको नाम नेकपा र चुनाव चिन्ह सूर्य दाबी गरेका छन्। दुवै समूहले यही ब्यानरमा कार्यक्रम आयोजना गरिरहेका छन्। यस्तोमा नेकपाको आधिकारिकता कसको हो भन्ने प्रश्न अझै पनि अनुत्तरित नै छ। अझै निर्वाचन आयोगमा दुवै समूहले पेश गरेको दाबीलाई निर्वाचन आयोगले अस्वीकार गरेपछि अब चुनाव चिन्ह र नाम कसको हो भन्ने यकिन गर्न सकेको छैन। यद्यपि समानान्तर कार्यक्रम भए पनि कुनै पनि समूहले पार्टी फुटको घोषणा गरेका छैनन्। दुवै समूहका शीर्ष नेताले आफ्नो कार्यक्रमलाई अझै विशाल बनाउँदै शक्ति प्रदर्शन गरिरहेका छन्। ती प्रदर्शनमा सम्बोधन गर्ने पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताले आफ्नो समूह नै आधिकारिक भएको र चुनाव चिन्ह र नाम आफ्नै भएको दाबी गर्दै आएका छन्। चिन्ह हाम्रो हो भनेर चिन्ह पाऊ भनेर भन्न जान निर्वाचन आयोगमा जान प्रचण्डलाई लाजको पर्दैन। 74 साल आश्विन 14 गते टिकाको दिन प्रचण्डले मैले अब दुवै पार्टी सूर्य चिन्हमा गर्ने भनेर सम्झौता गरेका थियौँ। 16 गते बेला उहाँले त्यो सम्झौता तोड्नुभयो। नगर्ने भनेर गर्न सक्दिनँ भनेर सम्झौता अझै जीवित छ। अहिले सूर्य चिन्ह मेरै हो भनेर जान लाज हुँदैन। सहमति गरेर सूर्य चिन्ह ल्याऊ भन्दाखेरि लिन्न भनेर सहमति उल्लङ्घन गरेर हँसिया हथौडा अन्नाभित्रको हँसिया हथौडा के लिएर चुनाव लडेको। अहिले सूर्य चिन्ह मेरै हो भनेर मैले दोस्रो अध्यक्ष दिएको थिएँ। अब अध्यक्ष नै मै हुँ भनेर हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छन् नि, यहाँ आँधी हुरी बतास आउँछ। केपी ओलीले संविधान मिचे जस्तै गरेर
केपी ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ मुटुमाथि छुरा प्रहार गरे जस्तै यदि अरू संवैधानिक निकायहरूले पनि त्यही गर्न थाले भने यो देश, यी नेपाली जनता हेरेर बस्न सक्छन्? हेरेर बस्न सक्दैनन्। आँधी हुरी बतास आउँछ, त्यस्तो हुने छैन। मैले निर्वाचन आयोगलाई पनि सर्वोच्च अदालतलाई पनि म भरोसा गर्न चाहन्छु। मैले सधैँ भनेको छु हामीलाई भरोसा छ। केपी ओलीको नौटङ्कीको पछाडि, केपी ओलीको राजनीतिक जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्ने छैन। त्यसो त संसद विघटनपछि दुवै समूहका नेताले आधिकारिकता दाबी गर्दै निर्वाचन आयोग समक्ष पनि पुगे, तर आयोगले पनि पार्टी विभाजनलाई आधिकारिकता दिएन। बरु उल्टै केपी ओली समूहमा थप गरिएका केन्द्रीय सदस्यलाई पनि मान्यता दिएको छैन। उता प्रचण्ड नेपाल समूह भने आफूसँग बहुमत केन्द्रीय सदस्य भएकाले आफूहरूले नेकपाको नाम र चुनाव चिन्ह सूर्य पाउनुपर्ने दाबी गर्दै आएको छ। अब एउटा प्रश्न उब्जिएको छ, यदि संसद विघटनलाई सर्वोच्च अदालतले सदर गरिदियो भने त्यसपछि हुने निर्वाचनमा अहिले विभाजित भएका नेकपाका दुई समूह चुनावमा कसरी जालान्? नेकपा भित्र विवाद देखिएसँगै निर्वाचन आयोग पुगेका नेकपाका दुवै समूहलाई दलको आधिकारिकता दिन नसक्ने निर्वाचन आयोगले बताइसकेको छ। आयोगको निर्णयलाई समेत दुवै समूहले आफू अनुकूल निर्णय भएको दाबी गर्दै आइरहेका छन्। आयोगको निर्णयले ओली समूहले विस्तार गरेको केन्द्रीय समितिले मान्यता पाएन भने प्रचण्ड माधव समूहले थपेको एक अध्यक्ष पद पनि अमान्य भएको बताइसकेको छ। तैपनि दुवै समूह आफूले जितेको झैँ गरी दाबी गर्न भने छाडिरहेका छैनन्। यी लगायत आयोगले दुवै समूहलाई छलफलमा बोलाएको सहितका विषयवस्तु सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, निर्वाचन आयोगले नेकपाका दुवै समूहले विधान र पदाधिकारी फेरबदल आपसमा नमिलेकाले आयोगले पहिलेकै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै समूहको माग दाबीलाई अस्वीकार गरिसकेको छ। आयोगले दुवैको माग दाबी नपुगेको निष्कर्षसहित नेकपा विभाजनले मान्यता नपाउने निर्णय यसअघि नै गरेको हो। नेकपाको प्रचण्ड माधव नेपाल र केपी ओली समूहले गरेका निर्णयलाई मान्यता नदिने निर्णय आयोगको छ। आयोगको यो निर्णयसँगै नेकपाका दुवै समूहले आयोगको निर्णयको आफ्नै किसिमले व्याख्या गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। निर्वाचन आयोगले नेकपाका दुवै समूहले विधान र पदाधिकारी फेरबदल आपसमा नमिलेकाले आयोगले पहिलाकै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै समूहको माग दाबीलाई अस्वीकार गरेको छ। बैठकले दुवैको माग दाबी नपुगेको निष्कर्ष सहित नेकपा विभाजनले मान्यता नपाउने निर्णय गरेको हो। नेकपाको प्रचण्ड माधव नेपाल र केपी शर्मा ओलीले गरेका निर्णयलाई मान्यता नदिने निर्णय आएको छ। दुवै समूहले विवरण संशोधन गर्न गरेको दाबी विधानसम्मत देखिएको आयोगको ठहर छ। प्रचण्ड नेपाल समूहले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाएको थियो। ओली समूहले प्रवक्ता नारायण काजी श्रेष्ठको जिम्मेवारी खोसेर प्रदीप गेवालीलाई प्रवक्ता तोकेको थियो। केन्द्रदेखि प्रदेश पदाधिकारीमा दुवै पक्षले एक अर्कालाई कारबाही गरिरहेका छन्। आयोगको निर्णयपछि दुवै समूहले आफ्नो जित दाबी गरेका छन्। प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपाल आयोगको निर्णयप्रति उत्साहित देखिए। उनले 70% बहुमत केन्द्रीय सदस्य आफ्नो पक्षमा भएकाले आयोगले आफूलाई अध्यक्ष नमानेको भए पनि जित आफ्नै भएको दाबी गरे। उनले आफू अध्यक्ष मान्य नभए पनि प्रचण्ड अध्यक्ष भएकाले कुनै समस्या नरहेको समेत बताएका छन्। केपी ओलीलाई पार्टी केन्द्रीय कमिटीले नै अध्यक्ष पदबाट निकालिसकेपछि, केन्द्रीय कमिटीबाटले निर्णय गरेर हटाइसकेपछि अधिकार छ। यहाँ लेखिया छ, फेरि के लेखिया छ भने अनुशासनको कारवाही गर्ने व्यवस्था त्यही पुरानो लागू हुनेछ। त्यसो हुनाले दुईटा अध्यक्ष हुनेछ भने चाहिँ एउटा फेरि अध्यक्ष बाँकी छ, त्यो घुमिफिरिकन त म त आउने नै भयो।
केपी ओलीजी केही चान्स छैन तपाईँको। खुरुक्क जानुहोस्, मलबाटमा छोड्नुहोस्, आराम गरेर बस्नुहोस् तपाईँ। यता नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले निर्वाचन आयोगको निर्णयले प्रधानमन्त्री केपी शर्मा ओलीको अडानलाई बल पुगेको बताएका छन्। पोखरेलले सुरुदेखि नै केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिएको थियो त्यो अडानलाई बल पुग्ने स्थिति आयोगको निर्णयले बनेको बताएका छन्। उनले निर्वाचन आयोगले नेकपा दाहाल नेपाल समूहलाई मान्यता नदिएको जिकिर गरे। हिजो निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ। अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन। सोमबार कालीकोटमा आयोजित सभामा गृहमन्त्री तथा ओली पक्षका नेता रामबहादुर थापाले पनि निर्वाचन आयोगको निर्णयले केपी शर्मा ओली नेतृत्वको पार्टीलाई नै आधिकारिक मानेको दावी गरेका छन्। संवैधानिक अङ्गको रूपमा आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले कानून सम्बद्ध निर्णय गर्नुपर्ने दुवै पक्षको धारणा रहेको छ। आइतबार निर्वाचन आयोगले कुनै समूहको दल दर्ता सम्बन्धी ऐनको दफा 51 अनुसार निवेदन दिएकाले त्यसलाई दल विभाजन मान्न नसकिने सुनाएको थियो। आयोगको यस्तो निर्णयपछि दल सम्बन्धी ऐनको दफा 43 र 44बाट विवाद टुङ्ग्याउनु पर्ने अवस्था आएको छ। दर्शकवृन्द, नेकपा प्रचण्ड नेपाल समूहले 70% बहुमत केन्द्रीय सदस्य आफ्नो पक्षमा भएकाले आयोगले आफूलाई अध्यक्ष नमानेको भए पनि जित आफ्नै भएको दावी गरिरहेको छ भने ओली समूहले निर्वाचन आयोगको निर्णयले प्रधानमन्त्री ओलीको अडानलाई बल पुगेको बताएका छन्। निर्वाचन आयोगले यसअघि नै दुवै समूहले दल दर्ता सम्बन्धी ऐनको दफा 51 अनुसार निवेदन दिएकाले त्यसलाई दल विभाजन मान्न नसकिने सुनाएको थियो। सरकारले निर्वाचनको तयारी थाल्न भन्नेसँगै आयोगको निर्वाचनको तयारी लगायतका विषयमा नेकपाका दुवै समूहलाई छलफलका लागि आयोगले बोलाएको छ। के विषयमा छलफल होला त हामीले निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलालाई सोधेका छौँ। बाहिर त कस्तो चर्चा छ भने अथवा आम नागरिकले अथवा सम्बन्धित सरकारवाला व्यक्तिहरूले के भन्छन् भन्दा निर्वाचन आयोगलाई त्यो अधिकार थियो, विधानमा पनि थियो, त्यो कानुनमा पनि थियो, तर त्यो अनुसार नगरेर यसबाट झन् निष्पक्ष फैसला गर्नुको सट्टा चाहिँ निर्वाचन आयोग तर्किन खोज्यो भन्ने जस्ता आरोपहरू निर्वाचन आयोगलाई लागिरहेको छ। मलाई त्यस्तो लाग्दैन, किनभने त्यसो कुरो होइन। आयोगले कसैलाई कसैको पक्षमा अथवा कसैको फेभरमा काम गर्नुपर्ने जरुरी किन छैन भने प्रष्ट बाटो छ, हाइवे छ। त्यो हाइवे के हो भन्दाखेरि संविधानले राष्ट्रपति, उपराष्ट्रपति, प्रतिनिधि सभाको सदस्य, प्रदेशसभा सदस्य, स्थानीय सदस्यहरूको निर्वाचन गर्ने र त्यस्तो आवश्यकतामा हैन रिफरेन्डम पनि गर्ने, त्यो जुन एउटा संवैधानिक जिम्मेवारी दिएको छ त्यो आयोगको दायित्व हो। त्यसबाट डिरेल हुन संविधानले मिल्दैन, कानुनले मिल्दैन, दिँदैन, हुनु पनि हुँदैन। त्यसैले त्यो चाहिँ नै आयोग तर्किनुपर्ने अवस्थै छैन, किनभने जुन बाटोबाट मेरो बुझाइमा जुन बाटोबाट, जुन ढोकाबाट, जुन दाबीका साथ हैन इन्फर्मेसन आएको थियो है, अहिलेसम्मको कानुनको र आयोगको दृष्टिमा के हो त भन्दाखेरि त्यो सूचनाहरू हैन, त्यो विवरणहरू जुन अध्यावधिक गर्न पठाइएको थियो त्यो कुरा चाहिँ पार्टीकै विधान हेर्दाखेरि त्यसको विश्लेषण गर्दा त्यो सम्मत नदेखिएको हुनाले त्यस्तो निर्णय गरिएको हो, पन्छिएको, तर्किएको हो जस्तो मलाई लागेन। जस्तै अब तपाईहरु पनि निर्वाचनको तयारीमा जुटिरहनु भएको छ हैन, निर्वाचनमा जाँदै गर्दाखेरि अब नेकपाले सूर्य चिन्ह 2 समूह मध्ये कसले लिएर जान्छ यो विषयमा त केही न केही त सोच्नु भएको छ होला। यस्तो छ, त्यो अहिले त फेरि पनि म दोहोर्याउँ, आयोगको आँखामा
कानुनको दृष्टिमा अहिलेको परिभाषामा नेकपा भन्ने एउटा पार्टी, दुईटा अध्यक्ष भएको एउटा पार्टी हो र त्यो दुईटा भएको अवस्था कानुन त होइन। त्यसो हुनाले अब सूर्य चिन्ह कसले पाउने भन्दा सूर्य चिन्ह नेकपाले पाउने अहिलेसम्मको विधिमा र बुझाइमा त्यही नै हो। अब भोलि के हुन्छ भन्ने कुरो अनुमान गर्नु त्यो त्यति तर्कसङ्गत नहोला। जस्तै अब हजुरहरूले नेकपा मात्र निर्वाचन आयोगले देख्दा अब अहिलेसम्मको नेकपा मात्र हो, दुई अध्यक्ष छन् भनेर भन्नुभएको छ। तर पत्र काट्दाखेरि दुवै समूहलाई भनेर काट्नु भएको छ, भोलि बोलाउने बैठकको लागि भनेर। भोलि नै अब नेकपाको दुई समूहलाई बोलाउनु पर्ने कारण के, दुई समूहलाई मात्र बोलाउनु पर्ने कारण? यस्तो छ, त्यो त कहिलेकाहीँ एउटा पार्टीलाई, कहिलेकाहीँ तिनवटा पार्टीलाई, कहिलेकाहीँ सबै पार्टीलाई त्यो एज पर निड होइन, आवश्यकता अनुसार बोलाउने गरिन्छ। अब भोलिकै केसमा चाहिँ नि जस्तो त्यो पार्टीभित्र विवाद छ, विवाद भएकै अवस्थामा निर्वाचनका क्रियाकलापहरू अगाडि बढिरहेका छन्। अब यो बेलामा के कसरी जान सकिन्छ त भनेर एउटा कन्सल्टेटिभ मिटिङ होइन, उहाँहरूसँग सुझाव लिने, सल्लाह माग्ने, यही आयोगको अहिलेसम्मको तयारीको जानकारी गराउने र त्यसमा स्वभावैले त्यो प्रश्न पनि त्यो विषय पनि आउला, त्यसरी त्यो पनि छ। अब योभन्दा अगाडि दुवै समूहले आफ्नो दाबी गरेका थिए र त्यो दाबी अब हजुरहरूले त्यो कागजात पुगेन अथवा जति चाहिने कुराहरू यो त्यो पुगेन भनेर तपाईँहरूले त्यसरी छोडिदिएको अवस्था छ। अब भोलि बिहान यहाँ दल दर्ता गर्न हजुरहरूले सूचना निकालेर दल दर्ता गर्न आउँदा पनि फेरि त्यही कागजहरू दोहोरियो भने निर्वाचन आयोगले के गर्छ? यस्तो छ, अब यस्तो कन्डिसनमा यो गर्छ, यस्तो कन्डिसनमा यो गर्छ भनेर अहिले अनुमान नगरौँ। त्यही भएर कसरी चाहिँ नै एउटा सिधा बाटो, लिनियर वे भन्छ नि, त्यो लिनियर वेमा कसरी जान सकिन्छ भन्ने विषयमा पनि अब सम्भवतः भोलिको मिटिङमा पनि केही कुराहरू आउलान्। भनेपछि मध्यस्थताको काम गर्दैछ निर्वाचन आयोग? त्यसो पनि नभनौँ, मध्यस्थताको त स्वभावैले गर्नुपर्छ होइन। मध्यस्थता इन द सेन्स कहीँ कतैको पार्टीभित्रका आन्तरिक विवादहरूमा मध्यस्थता आयोगले न गर्छ, न गर्नुपर्छ, न गर्नुहुन्छ। तर पनि अब विवाद भएको अवस्थामा यो त पर्छ, विवादित विषयमा छलफल गराउनका लागि पहिलो प्रयास भनेको आयोगले दुईटै पक्षलाई बोलाएर आफ्ना कुराहरू राख्न लगाएर भरसक मिलाउने कुरामा त जान्छ नि, त्यो त कानुनै लेखेको छ। प्रचण्ड नेपाल समूहले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाएको थियो। ओली समूहले प्रवक्ता नारायण काजी श्रेष्ठको जिम्मेवारी खोसेर प्रदीप गेवालीलाई प्रवक्ता तोकेको थियो। केन्द्रदेखि प्रदेश पदाधिकारीमा दुवै पक्षले एक अर्कालाई कारबाही गरिरहेका छन्। आयोगले यो सँगै अब आयोगको भन्दा पनि दुवै समूहको लडाइँ रहेको भन्दै पन्छिँदै दुवै समूहलाई बरु निर्वाचनको तयारीका बारेमा छलफलमा बोलाएको छ। यहाँनिर प्रश्न उब्जिएको छ, वैशाखमा चुनावमा सहभागी हुन नेकपाका दुई समूह कुन दल र कुन चुनाव चिन्ह लिएर अघि बढ्लान्, यो भने अनुत्तरित प्रश्न नै रहेको छ। हवस् त आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ विषयवस्तु सहित नयाँ श्रृङ्खलामा उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।